नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सप्तरीका सडकको अवस्था, काभ्रेको रोशी खोलामा पहिरो जान सक्ने सङ्केत र रौतहटका नदी किनारमा नजान निर्देशन बारे चर्चा गर्नेछौँ। सप्तरीका सडकको अवस्था दयनीय बन्दै गएको छ। सडक निर्माण कार्यमा सम्बद्ध ठेकदार कम्पनीले निर्माणमा ढिलाइ र निर्माण भइसकेका सडकमा पानी निकास नबनाउँदा समस्या उत्पन्न भएको स्थानीयको भनाइ छ। जिल्लाका अधिकांश सडकमा अहिले पैदल हिँड्न र सवारी सञ्चालन गर्न समस्या भएको छ। विभिन्न सडक खण्डमा खाल्डा खुल्डी तथा पानी र हिलो जमेर आवागमन कष्टकर बनेको स्थानीयको गुनासो छ। सडक निर्माण कार्यमा सम्बद्ध ठेकेदार कम्पनीले ढिलाइ तथा निर्माण भइरहेका सडकमा पानी समेत निकास नपाउँदा जिल्लाका अधिकांश सडकबाट अहिले पैदल हिँड्न र सवारी सञ्चालनमा समस्या भएको छ। लगातार 2-3 दिनदेखि भइरहेको वर्षाका कारण जिल्लाको राजविराज, रूपनी, पातो, कठौना, महादेवा, पकरी, भारदह, बर्मझिया लगायतका सडक खण्डको विभिन्न स्थानमा खाल्डाखुल्डी तथा पानी र हिलो जमेर आवागमन कष्टकर बनेको हो, जसका कारण सवारी दुर्घटनाका घटना बढ्नुका साथै आवागमन अत्यन्तै कष्टकर बनेको स्थानीयको भनाइ छ। पूरा हिलो कादोमा मतलब पैदलो चल्ने समस्या छ। अगर एकटा इमर्जेंसी भ जेतै अखनी कोनो तो हॉस्पिटल त लागे के समस्या छै। जेहने ई नगर के समस्या है तेहने गाँव के समस्या है। हमार महादेवा गाँव पालिका वार्ड नंबर 1 के तो और जर्जर हालत है। अखनी बल्थी आगाड़ी में जे छे से मतलब पैदल चले के रास्ता नहीं है। लेकिन वार्ड अध्यक्ष के मेयर का पटक मतलब ये सूचना देते के लिए मौखिक कहलिए, जाकर कहलिए, लेकिन वकर कोनो वास्ता नहीं कल के वो यस्तै राजविराज नगरपालिकाको मुख्य बजार क्षेत्रमा समेत वर्षाको पानीले निकास नपाउँदा सर्वसाधारण समस्यामा परेका छन्। नाला निर्माण भइरहेका ठाउँमा पनि पानीको निकास नहुँदा नगरको अदालत रोड, सिराहा रोड, मिथिला टोल लगायतका सडक जलमग्न भई आवागमन कष्टकर बनेको हो। यस्तै कठौना, पातो, भारदह, बर्मझिया बीचको सडक धान रोप्ने खेत जस्तै भएको छ। कठौना पातो सडक खण्डमा ओहोर दोहोर गर्दा गाडी खाल्डो खुल्डी र हिलोमा फस्ने गरेका छन् भने गाउँमा बाहिर जानुपर्ने बेला अधिकांशले चप्पल जुत्ता लगाउँदैनन्। बाहिरबाट आएकाहरू पनि चप्पल जुत्ता हातमै बोकेर ओहोर दोहोर गर्ने तथा गाउँमा अत्यावश्यक गाडी ओहोर दोहोर गर्न नसकेको स्थानीयवासी महेन्द्र सदाको भनाइ छ। अंतर्गत जैसे रोड की अवस्था बड़ी गंभीर है और स्थानीय जनसमुदाय के चले के लिए समस्या हुई है। यातायात के सब जिते साधन है सब अवरुद्ध है। आदमी सब अगर बीमार रहते तो ककरो कोनो तरफ ले जाए के अवस्था नहीं है। एम्बुलेंस समेत चले के अवस्था नहीं है। और एहन गंभीर अवस्था में कोनो भी सरकार अखन रास्ता के लिए देख नहीं रहा है। हम सब एकदम समस्या ग्रसित है। कोई कतो जाए के अवस्था नहीं है। खाली पैदल चलियो के लिए आदमी के जैसे हाथ में चप्पल उठा के चल पड़े। ये जैसे एकदम बहुत नंबर समस्या है। जैसे संबंधित निकाय के ध्यान दे के लिए और समय पर पहल करे के लिए हम आग्रह करें। महादेवा पकरी सडक खण्डको अवस्था पनि उस्तै छ। यहाँ सडक भरि हिलो नै हिलो छ।
हिलाम्मे बाटोमा काम नपरी कोही निस्कदैनन्। बाध्यता पर्यो भने मात्र घरबाट बाहिर निस्कन्छौँ। स्थानीय युवा दिनेश मण्डलको भनाइ छ। सडकको दुरावस्थाबारे सम्बन्धित निकायले समयमै ध्यान नदिँदा वर्षायाममा यस्तो बिजोक हुने गरेको स्थानीयको गुनासो छ। लामो समयदेखि मर्मत सम्भार हुन नसक्नु, निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्न नसक्नु, आवश्यक ठाउँमा सडक र नाला निर्माण हुन नसक्नु तथा निर्माण भएका स्थानमा पनि पानी निकासको उचित व्यवस्था गर्न नसक्नुले जिल्लाका अधिकांश सडक अहिले वर्षाको पानीले छतबिछत भएको हो। वर्षेनी वर्षायाममा उत्पन्न हुने यस्तो समस्याको स्थायी समाधान खोज्न स्थानीयले माग गरिरहेका छन्। काभ्रेको पनौती 2 कुसादेवीमा रहेको घैयाबारीमा जमिन भासिएको छ। यहाँको जमिन भासिएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। पहिरो गएर रोशी खोला थुनिएर पनौतीको वडा नम्बर 2, 12, 8, 7 लगायतका क्षेत्रमा जोखिम हुने भन्दै स्थानीय त्रसित बनेका हुन्। करिब 300 मिटर परसम्म जमिन 1 मिटर तल धसिएको स्थानीयको भनाइ छ। पनौती 2 र 12 को सिमानामा सञ्चालित 8 ढुङ्गाखानी तथा क्रसर उद्योगले थुपारेको धुलोका कारण खोला साँगुरिएको जनाइएको छ। काभ्रेको पनौती 2 कुसादेवी स्थित घैयाबारीमा जमिन भासिएपछि स्थानीय त्रासमा छन्। पहिरो गए रोशी खोला थुनिएर पनौतीको वडा नम्बर 2, 12, 8, 7 लगायतका क्षेत्रमा जोखिम हुने भन्दै स्थानीय त्रसित बनेका हुन्। करिब 300 मिटर परसम्म जमिन 1 मिटर तल धसिएको छ। पनौती 2 र 12 को सिमानामा सञ्चालित 8 ढुङ्गाखानी तथा क्रसर उद्योगले थुपारेको डस्ट धुलोका कारण खोला समेत साँघुरिएको छ। सोमबार ढुङ्गाखानी माथि गएको पहिरोका कारण पनौती 12 खारखोलामा एक घर भत्किएको छ भने अन्य केही घर जोखिममा छन्। सबै छैन। यो फिटको यो सिधा तल खोलासम्म चाहिँ लिइसकेको छ। यो एउटा घरबारी बाँकी छ। धनबहादुर तिमल सिन्हाको चाहिँ बाँकी छ। अरूको चाहिँ यो फिट जति यो माथि डाँडासम्म लिइसकेको छ। अनि यहाँबाट उता बाँकी छ सबै। अब यस्तै समस्या भइरहेको भने कि गाउँमै उठाउनु पर्ने हुन्छ कि यी खानेवालाहरूले अलिकति भाउ दिएर जग्गाको मूल्याङ्कन दिएर लिनुपर्ने। साबिक कुसादेवी गाविसतर्फका 2 घर पनि तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्थामा छन्। साबिक कुसादेवी र भूमिडाँडा गाविसको सिमानामा पर्ने सो क्षेत्रमा कोहिनुर, काठमाडौँ, भालेश्वर, रोशीखोला, पनौती, कार्की, रोशीखोला, रोडाढुङ्गा र डायमन्ड स्टोन प्राली गरी 8 ढुङ्गाखानी तथा क्रसर उद्योग सञ्चालनमा छन्। पनौती 12 का अध्यक्ष ईश्वर जङ्गमले कुनै पनि बेला जोखिम हुन सक्ने भन्दै समयमा नै सचेत हुन सकियो भने जनधनको क्षति नहुने
तर्क गरे। स्थलगत अनुगमनका लागि पुगेका जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले जमिन धसेको देखिएको र रोशी खोलासम्म पुग्न सक्ने भएकाले खोला थुनिन सक्ने तर्क गरे। त्यसका लागि पूर्व तयारी आवश्यक रहेको भन्दै जोखिममा रहेका 2 घर तत्काल स्थानान्तरण गर्न निर्देशन दिएको बताए। अब जमिन नै धसेको देखियो यतापट्टि हैन, यो जमिन धसेर तल रोशी खोलासम्म पुग्न सक्ने सम्भावना पनि छ। यदि त्यस्तो खालको स्थिति भयो भने चाहिँ निकै खोला थुनिन सक्छ। त्यो बेलामा त्यसको तयारी चाहिँ गर्नुपर्ने स्थिति छ भने बस्ती चाहिँ तल 2 घर रहेछन्, ती 2टा घरहरूलाई चाहिँ तुरुन्तै यहाँबाट स्थानान्तरण गर्ने भनेर हामीले अहिले भर्खरै यहीँबाट चाहिँ निर्देशन गरिसकेका छौँ। उहाँहरूले त्यो प्लानिङ गरिसक्नु भएको छ। दोस्रो पटक स्थलगत अनुगमनमा पुगेका पनौती नगर प्रमुख भीम नेउपानेले 1 मिटर धसिएको जमिन समथर भएकाले ठूलो जोखिम नल्याउने तर्क गर्दै सावधानी अपनाउन र पूर्व तयारी गर्न निर्देशन दिएको बताए। त्यो पाटो भासिआउनाले एउटा पुल लडेछ, अलि अस्ति नै लडिया रहेछ। अनि अब त्यो लाइन त्यताबाट बन्द गराएर यता पूर्व साइडबाट 8वटा पुल आज आइपुगेको छ। भोलि त्यो लाइनको व्यवस्थापन हुन्छ। त्यो 2 घर जग्गा बेचेकै किसानहरू चाहिँ त्यो बस्नु भएको छ। उहाँहरूको बत्ती व्यवस्थापन गर्नुपर्छ। 2 घरलाई बत्तीको व्यवस्थापन भोलि हाम्रो प्राधिकरण साथीहरूले गर्नुहुन्छ। पुल भर्खरै खर्चियो। खानी तथा क्रसर सञ्चालकहरू भने कुनै जोखिम नरहेको दाबी गर्छन्। कोहिनुर रोडा ढुङ्गा उद्योग प्रणालीका सञ्चालक कुमार भण्डारीले कुनै घटना भए 6वटा मेसिन तयारी अवस्थामा राखिएको तर्क गरे। खानी तथा क्रसर उद्योगभन्दा माथिका जग्गा तथा घर उद्योग सञ्चालकले आफू खुसी मूल्यमा खरिद गरेकाले खानी आसपासका बस्ती खाली हुने क्रममा छन्। अविरल वर्षाका कारण रौतहटका विभिन्न नदी खोलाहरूको जलस्तरमा वृद्धि भएको छ। जलस्तर वृद्धिसँगै स्थानीय प्रशासनले नदी खोला नजिकै नजान सर्वसाधारणहरूलाई आग्रह गरेको छ। बागमती लालबकैया नदीमा पानीको बहाव तीव्र रूपले बढेपछि स्थानीय प्रशासनले ठुला नदी तथा साना खोलाहरूसम्ममा पानीको सतह बढेकाले सर्वसाधारणलाई जान रोक लगाएको हो। पहाडी तथा चुरे क्षेत्रमा भइरहेको वर्षाबाट बागमती नदीको बहाव उच्च भएको जनाइएको छ। लगातार परेको अविरल वर्षाका कारण रौतहट जिल्लाका विभिन्न नदी खोलाहरूको जलस्तरमा वृद्धि भएको छ। जलस्तर वृद्धिसँगै स्थानीय प्रशासनले नदी खोला नजिकै नजान सर्वसाधारणलाई आग्रह समेत गरेको छ। बागमती लालबकैया नदीमा पानीको बहाव तीव्र रूपले बढेपछि स्थानीय प्रशासनले ठूला नदी तथा साना खोलाहरूमा पानीको सतह बढेपछि सर्वसाधारणलाई खोला नजिक जान रोक लगाएको हो। पहाडी तथा चुरे क्षेत्रमा भइरहेको वर्षाबाट बागमती नदीको बहाव उच्च भएपछि बागमती सिँचाइ आयोजनाको 30 वटै ढोका खोलिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको भनाइ छ। विभागले दिएको जानकारी अनुसार यो वर्ष जल सतह बढ्ने, पानी धेरै बढ्ने भनिएकै
यसरी रौतहटको बागमती र बकैया बागमतीमा आजको जलसतह भनेको 650 मिली छ, जुन 500 भनेको खतराको तह पार गरेको मानिन्छ। यसरी जलसतह बढेको छ। त्यस क्षेत्रका नागरिकलाई अब कृषि कार्यको लागि माछा मार्ने प्रयोजन, नुहाउन अनि दाउरा प्रयोजन, अन्य प्रयोजनहरूमा प्रत्यक्ष क्षेत्रमा नजानको लागि पूर्व सचेतनाको जानकारी दिएको छ। यसै गरी बकैयातर्फ पनि 5.5 देखि 6 फिट पानीको सतह रहेको छ र यसतर्फ पनि खतराको लेभल पार गरेकै अवस्था छ। बागमतीको सबै ढोका खोलिए पनि पूर्वी र पश्चिम दुवै नहरमा पानी छोडिएको छैन। सबै ढोकाको साथसाथै 6वटा सुलिस गेट पनि खोलिएको बताउँदै प्रमुख जिल्ला अधिकारी यादवले बिहिबार बागमती नदीले 3वटा स्पर क्षतिग्रस्त बनाएपछि मर्मत सम्हार कार्य भइरहेको जानकारी दिए। अहिले घटना भइसकेकै अवस्था छैन। यद्यपि यो बागमतीको पश्चिमी तटबन्धको स्पर नम्बर 10 र 11मा अलिकति क्षति पुर्याएको छ। त्यसलाई सामान्य मर्मत गर्नुपर्ने अवस्था छ भने एक ठाउँ यो समनपुर भन्ने ठाउँमा यो पुल निर्माणाधीन रहेको र त्यसको पुलबाट बाँधसम्मको जुन कनेक्टिभिटी रोड थियो त्यो रोडमा क्षति पुर्याइरहेको अवस्था छ। त्यहाँ अहिले मर्मत भइरहेको अवस्था छ। 500 मिलीभन्दा बढी जलसतह बढेर आयो भने त्यो खतराको लेभल पार गरेको मानिन्छ। हिजो पनि पार गरेको अवस्था थियो भने आज 650 मिली थियो पार गरेको अवस्था। र बागमती सिँचाइको कुल 30वटा ब्यारेज गेट र 6वटा अन्डर सुलिस गेट जुन सबै बन्द रहेको छ र पूर्वी तथा पश्चिमी नहरमा पानी बन्द गरिएको अवस्था छ र सबै ब्यारेज तथा सुलिस गेटहरू खुल्ला गरेर पानीको बहावलाई नियन्त्रण गरियो। स्थानीय प्रहरी प्रशासनले नदी खोला किनारामा नजान आग्रह गरे पनि स्थानीय बासिन्दाहरू नदीमै उर्लेर माछा मार्ने तथा बगाएर ल्याएको दाउरा सङ्कलन गर्दै आएका छन्। लाल बकैया, बागमती तथा सहायक नदीमा आउने बाढीका कारण प्रत्येक वर्ष रौतहटमा बाढी, डुबान र कटानको समस्या आउने गरेको छ। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सप्तरीका सडकको अवस्था, काभ्रेको रोशी खोलामा पहिरो जान सक्ने सङ्केत र रौतहटका नदी किनारमा नजान निर्देशनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।